टेलिभिजन। निर्मला पन्त बलात्कारपछि हत्या घटनाको अनुसन्धानमा लापरवाही गरेको, प्रमाण नष्ट गरेको र हत्यारा भएको आशंकामा पक्राउ परेका दिलीप सिंह विष्टलाई हिरासतमा यातना दिएको मुद्दा खेपिरहेका सीआईबीका तत्कालीन डीएसपी अंगुर जीसीसँग अदालतले 9 लाख रुपियाँ धरौटी मागेको छ। कञ्चनपुर जिल्ला अदालतका न्यायाधीश राजेन्द्र कुमार आचार्यको इजलासले यातना दिएको अभियोगमा 5 र प्रमाण नष्टको अभियोगमा 4 लाख धरौटी माग गरेको हो। जीसीले 9 लाख धरौटी बुझाए तारेकमा छोड्न आदेश भएको श्रेष्ठदार हरिकृष्ण अवस्थीले जानकारी दिएका छन्। 3 दिनसम्म जिल्ला अदालतमा उनको थुनछेक बयान र बहस चलेको थियो। निर्मला बलात्कारपछि हत्याकाण्डको छानबिनका लागि जीसी सहितको टोलीलाई सीआईबीले कञ्चनपुर पठाएको थियो। अनुसन्धानमा खटिएका उनी सहित 8 प्रहरी अधिकारी विरुद्ध प्रहरीले प्रमाण नष्ट र यातना दिएको अभियोग लगाउँदै जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। अदालतले अरू 6 जनालाई धरौटीमा छोडेको थियो। तत्कालीन डीएसपी जीसीलाई झैं प्रमाण नष्ट र यात्रा दिएको अभियोग लागेका कञ्चनपुरका तत्कालीन एसपी डिलीराज विष्टलाई पनि अदालतले 10.5 लाख धरौटीमा छोडेको छ। साउन 10 गते साथीको घरमा पढ्न भन्दै गएकी निर्मला 11 गते मृत अवस्थामा फेला परेकी थिइन्। उनीमाथि बलात्कार भएको पोस्टमार्टम रिपोर्टले देखाएको थियो। निर्मला बलात्कारपछि हत्याकाण्डको प्रारम्भिक छानबिनदेखि नै प्रहरीले लापरवाही गरेको भन्दै कञ्चनपुरमा आन्दोलन समेत भयो। आन्दोलनका क्रममा 1 जनाको ज्यान गएको थियो। उक्त घटनाको छानबिन गर्न भन्दै सरकारले र प्रहरीले छानबिन समितिहरू बनाएपछि अहिलेसम्म अपराधी पत्ता लागेको छैन। ती छानबिन समितिले लापरवाही गरेको र प्रमाण नष्ट गरेको प्रतिवेदन दिएपछि विष्टसहित 8 प्रहरीमाथि मुद्दा चलाइएको हो। प्रहरीले निर्मलालाई बलात्कार गरी हत्या गरेको आशंकामा स्थानीय दिलीप सिंह विष्टलाई पक्राउ गरेको थियो। विष्टले पनि आफूले निर्मलालाई हत्या गरेको स्वीकार गरेका थिए। मतलब ऊ गर्दै के भन्दै साइकल चयनसन बनाइदिऊ, साइकल चयनसन बनाइदिए। अब मेरो मनमा पनि त्यस्तै के भयो, पाप जग्यो भनौँ होइन। अब मैले पनि मलाई जोस आयो, मैले पनि मलाई दिने होस् उसो भने दिने मन गरेन जबरजस्ती। त्यसको साइकल समातेर खोलामा फ्यालिदिएँ मैले। फेरि त्यसलाई उठाएर अलिकति खोला पारी त्यो मतलब उखुको बारीमा लगेँ। उखुको बारीमा लगिसकेपछि त्यसलाई सुताएर सेक्स गरेँ। सेक्स गर्ने बेलामा तिमीले रुन कराउन हल्ला गर्न थालिन्, अब सबले थाहा पाइहाल्ने हुन् भनेर अब नाक मुख दाबे घाँटी रोगले दाबेर तिमीलाई फेरि मारिदिएँ। अनि त्यसपछि सेपरेट ठाउँमा राखेँ त्यो गन्नाको अलि टाढा उखुबारीमा फ्याले। फेरि खोलापारी कटे बाटो हुँदै आफ्नो घर आएँ। सँगै हर्षर धोएर फेरि राजु थापा मिल्यो चौरामा, उसले हातसात मिलायो। ट्राउजर उनको कुर्ता फाट्या पनि थियो सर थोरा हो। आफैले फुगाले कि उसले फुगाले थिए? आफैले फुगाले, आफैले फुगाले हो। माथिको भन्नाले थियो सर, मतलब हल्का मतलब दुइटै फाट्या थियो उनको सुयले सिल्नु पर्ने भने। अनि माथिको लुगा चाहिँ तिमीले माथि फुगाल्यो कि फुगालेन भनेको गर्ने बेलामा? क्या फुगालेन, तलको मात्रै फुगालेको। तलको दुइटै सुरुवालबाट दुइटै खुट्टाबाट फुगालेको थियो कि एउटा मात्रै खुट्टा फुगालेको? एउटै सर, अब के भनौँ, हल्का फुल्का मतलब आफ्नै बिरिया देखियो बरु, जमिनमा 2-3 थुपा चुहिएको भयो बस त्यति। अनि उसको चाहिँ रगत आएको थियो तिमीले देखिदिएन? उसको देखेन सर, उसको आएको मतलब ऊ त्यो ईश्वरी भन्ने केटीको आएको थियो बरु, एउटा पहिला जमाना जो भन्दै थियो नि फर्स्ट लभ 20 रुपियाँ। अनि के गर्यो त्यो पैसा चाहिँ? मैले निकालेँ, त्यो पनि खर्च गरेँ, गुटखा खाएँ। कहाँ गएर खाएको गुटखा चाहिँ? त्यहाँनिर त्यो गोपाल गुरुङको दोकानतिर भनौँ, यो भगतपुर चौरा। नाम थाहा छ त्यो मान्छे चौरा दोकानको? हाँ, के नाम हो? गोपाल गुरुङको यतातिर कुँवरको दोकान छ, त्यही कुँवरको दोकान हो सर। त्यो खायो त्यहाँ चाहिँ के अरे गुटखा किनेर? गुटखा मात्रै खायो कि अरू के खायो? 20 रुपियाँको के आउँछ? त्यही गुटखा हुन्थ्यो, 10 रुपियाँको 3 गुटखा अनि 10 रुपियाँ प्लस जोड्यो भने 20 रुपियाँको सामान टोटल किन्ने बेला 2 चुरोट आउँछ। सिधै घर छ त्यहाँबाट खोला पारी, त्यो कटे बाटै बाटो आफ्नो चौरा आयो। फेरि राजु थापा मिल्यो, हाँसात मिलायो। त्यो त्यति बेला रात परेको थियो कि थिएन पछि जाने घर पुग्ने बेला? रात पऱ्यो, झिकमिकै भयो, 8-9 बजीमा भिज्यो, थोरै थोरै थियो, हिलो थियो कि थिएन? आफ्नो लुगाहरू हिलो भएन? हजुर, घुँडाभरि थियो। घुँडाभरि मात्रै थियो? त्यसलाई तिमीले अगाडिपट्टि बोक्यौ कि पछाडिपट्टि बोक्यौ त्यो केटीलाई? पछाडि पिठीमा। पिठीमा बोक्यो? अनि त्यति बेला त पिठीमा बोक्यो भने ऊ कसरी बोक्न मान्छे त त्यहाँलाई करिहाल्छ। कति बेला काखमा पनि बोक्यो यस्तो पिठीमा, अगाडिपट्टि पनि बोक्यो? अनि त्यो त्यहाँबाट कसरी उग्लिन्छ? त्यहाँ पारिबाट त अप्ठ्यारो ठाउँ छ त, कसरी उग्लिन सक्यो तिमी त्यहाँ? उग्लिहाल्यो सर, हिँड्यो एकदम घुँडा यसो तानेर उग्लिन सक्यो। केही समाउनु परेन त्यहाँनिर कि अर्को तानिदिने मान्छे थियो र पारिपट्टि कोही? उसले रुनी कराउने चिच्याउने गरेन त्यति बेला? गरेन, गरे होला अलि त। कि यतैपट्टि मारे हो र तिमीले पहिले? त्यही बिचैनिर हो बस। होइन, तिमीले पहिला साइकलबाट तल त्यो खोलामै जाँदा फेरि मारेको कि पारिपट्टि गरेर मारेको त? पारितिर सर, पारि गरी मारे हो, गरिसकेपछि मात्रै मारे हो। अनि त्यहाँ गर्ने त ठाउँ छैन त्यहाँ, तिमीले कहाँनिर गऱ्यौ त त्यहाँ?
त्यहाँ त हिलो हिलो मात्रै छ त त्यहाँ त त्यो ठाउँमा त सिमलको रुखको तल अनि त्यो सिसुङको रुख पनि छ हल्का जामनको रुख पनि छ त्यहीँ थियो त्यहीँनिर छ सजिलै ठाउँ थियो सुताएर यसो पाल्नु सिधा सिधा सुताएर उतानु उसलाई उतानु पारेर आफू माथिबाट ल सर आज फेरि ट्रिटमेन्ट गर्न जान्छु आँखामा घिरिगएको छ सर कङ्कडहरू हल्का यहाँ चोट सोट लागेको थियो सर के भएर चोटलाई भोलि म लेखेर दिउँला सर आज यति गरौँ तर पछि निर्मलाको भजाइनल स्वाबसँग विष्टको डिएनए नमिलेपछि उनलाई छोडिएको थियो दिलीप सिंहका दाजुले प्रहरीले आफ्नो भाइलाई यातना दिएको भन्दै जाहेरी दिएका थिए उक्त जाहेरीमाथि अनुसन्धान गरी प्रहरीले अदालतमा मुद्दा दायर गरेको हो हामीलाई चाहिँ कानुनमा त 25 दिन म्याद हुन्छ कुनै पनि मान्छेलाई नियन्त्रण लिएपछि 25 दिनभित्र त्यो सम्मानित अदालतमा अथवा सरकारी वकिल कार्यालयमा पुर्याइसक्नुपर्ने हुन्छ अझै यद्यपि 2-3 दिन बाँकी छ अहिले हाम्रो अन्तिम उसमा चाहिँ कानुनीका अनुसन्धान गर्दै जाँदा जुन दिलीप सिंह विष्टको डिएनएको रिपोर्ट नेगेटिभ आयो र हामीसँग त्यसलाई चाहिँ अगाडि बढाउनु पर्ने अथवा म्याद थप्नु पर्ने प्रशस्त अरू अरू आधारहरू इभेन्ट्सहरू त्योसँग कन्सर्न नभेटिएको भएर हामीले निजलाई वकिलको सहमति अनुसार जिम्मा जवानीमा छोड्ने निर्णय भएको छ आचल बम भन्नेलाई पनि जिम्मा जवानीमा चाहिँ छोड्ने वकिल साहबले सहमत दिनुभएको छ भने अनिता बमलाई 30,000 धरौटीमा छोडिएको छ अब त्यो प्रोसेसहरू बाँकी छ यद्यपि यो भनिरहँदा यद्यपि उहाँहरूमाथि पनि हाम्रो अनुसन्धान जारी नै रहन्छ यसको अर्थ के हो भने अब हिजो अस्तिको हामीले यदि अदालत पेस गरेको भए यसले चाहिँ फाइलहरूको चाहिँ हुन्छ अहिले ओपन फाइल छ हामी फेरि त्योमाथि पनि अनुसन्धान हुन्छ र अन्य प्रक्रियाबाट अनुसन्धान जारी रहन्छ भएका मान्छेमाथि भोलि फेरि कुनै थप प्रमाणहरू फेला परे पनि उहाँ पनि अनुसन्धानको दायरामा आउनुहुन्छ त्यो बाहेक अन्य विभिन्न एङ्गलबाट हाम्रो अनुसन्धान जारी रहन्छ अगाडि बढिरहन्छ घटनालाई गम्भीरतापूर्वक लिएन संवेदनशीलतापूर्वक लिएन प्रमाण मेटाउने प्रयत्न गरियो लापरवाहीपूर्वक काम गर्ने काम गरियो बदनियतपूर्वक काम गर्ने काम गरियो र अपराधीले उन्मुक्ति पाउने संरक्षण पाउने या भाग्ने अवस्था बन्यो बनाइ 74 दिनसम्म अपराधी पत्ता लाग्ने अवस्था रह्यो त्यस कारण एकपटक म फेरि जोरदार ढङ्गले म नेपाल सरकारसँग आग्रह गर्न चाहन्छु चाँडोभन्दा चाँडो अपराधी पत्ता लगाउनु पर्यो चाँडोभन्दा चाँडो अपराधीलाई बढीभन्दा बढी सजा गर्नु पर्यो अब मैले यसो भन्दा फेरि राजनीति गरे जस्तो पनि देखिन्छ कतिपय साथीहरूलाई लाग्छ अब म राजनीतिक प्राणी हो मैले बोल्दाखेरि राजनीति गरे जस्तो लाग्छ होला तर मैले भनिसकेँ यो राजनीतिक मुद्दा होइन यो सामाजिक मुद्दा अहिले चाहिँ मैले भने गृह मन्त्रालय म असुरक्षित छु भनेपछि उहाँले मलाई जे सुरक्षा चाहिन्छ तपाईँ यहीँ बस्नुहोस् यहीँभित्र बसेर कहाँ बसेर हुन्छ भने तपाईँलाई कहाँ जाने हो अथवा तपाईँलाई अहिले यहीँ ल्याइदिने हो कि सुरुवात गरेर यहीँ ल्याउनुपर्ने हो कि अथवा यहीँ बस्दा हुन्छ के हो त्यो राज्यले त्यसको व्यवस्था गर्छ तपाईँ आफ्नो चाहिँ निष्पक्ष ढुङ्गामा तपाईँले गर्नुपर्ने काम दायित्व पुरा गर्नुपर्छ भन्ने प्रतिबद्धता भन्नु उहाँ नेपाल सरकारको जिम्मेवार सरकारले नै बोलेको कुरालाई म एउटा कर्मचारीले चाहिँ विश्वास नगर्ने भन्ने कुरा हुन्न जुन कुरा अहिले चाहिँ उहाँले मलाई आफै नै भेटेर प्रतिबद्ध गर्नुभयो तपाईँलाई के समस्या छ तपाईँलाई दिनुपर्ने सहयोग र सुरक्षा हामी चाहिँ अहिले गर्छौँ भन्ने उहाँले ग्यारेन्टी गर्नुभएको छ त्यसैले मैले कसरी सुरक्षित हो भन्नुको मतलब त्यो हो मैले अहिले नै उहाँसँग मैले आफ्नो सुझाव यो कुराहरू छन् भन्ने पनि मैले गरेँ निर्मला पन्तको हत्याकाण्डमा वास्तविक दोषी को हुन् त त्यो बर्बरा हत्याकाण्ड भएको छ लामो एक महिनासम्म चाहिँ त्यहाँ आन्दोलन चर्किएको छ यो कुरा राज्यले भ्यूलाई मलाई विश्वास गरेर त्यहाँ पठाइसकेपछिमा मेरा कुराहरू पनि राज्यले सुनिदिनुपर्छ मेरा कुराहरू जे देखेर मैले आउँछु त्यो कुरा जस्ताको तस्तै त्यो प्रतिबिम्बमा चाहिँ आउनुपर्छ र म ल्याउँछु यस्तो जघन्य अपराध जहाँ एउटा बालिका जसको सिँगै जीवन बाँकी छ सिँगै जीवनका सपनाहरू बाँकी छन् त्यस्तो बालिका एउटा अत्यन्तै निर्दोष त्यस्तो बालिका जसको कसैसँग कुनै केही त्यस्तो दुर्भाग पनि हुन सक्दैन त्यस्तोको यस्तो जघन्य ढङ्गले हत्या गरिनु भनेको अत्यन्तै दुःखद कुरा हो त्यो अब हामीहरूलाई यति पीडा भएको छ भने बाबुआमालाई कति पीडा होला खासै आमालाई कति पीडा होला दिदीबहिनीहरूलाई कति पीडा होला परिवारलाई कति पीडा होला त्यो एउटा पीडाको स्थिति छ त्यसलाई हामीले बुझ्नुपर्छ र म अत्यन्तै यसमा गम्भीर छु सुरुदेखि नै त्यसै कारण अब पहिले चाहिँ पहिले त त्यहाँ प्रहरी छ भने अनुसन्धान गर्छ भनेर पत्याउनु पऱ्यो विश्वास गर्नु पऱ्यो हाम्रो राज्यको संयन्त्र त त्यसैबाट थाल्नु पऱ्यो त्यसको तर
त्यसको अध्ययन अनुसन्धान त्यसले गरेको अपराधको छानबिन उपयुक्त छ कि छैन भनेर मैले पनि हेरिराखेको छु, मैले पनि सोचिराखेको छु। त्यो उपयुक्त छैन भनेपछि हामीले त्यहाँका अधिकृतहरूलाई फिर्ता बोलायौँ, फिर्ता बोलाएर अर्को टोली पठायौँ, अनेक टोलीहरू पठायौँ हामीले, गुप्तचरका पनि टोली पठायौँ, कति प्रमाण नष्ट भएको गरिएको छ, कति के भएको छ, के भएको छ, अहिलेसम्म आशंकाकै स्थिति छ। टेलिभिजन।